हाम्रा कार्यक्रमका प्रमुख अतिथिले मात्रै बोल्ने क्रम बाँकी छ र खास गरी ललितपुर जिल्लाको भूगोललाई यहाँ व्याख्या गरिरहनु पर्दैन। थोरै मात्रै ललितपुर बाहिरबाट हुनुहुन्छ, अन्य सबैलाई भूगोलको बारेमा थाहा छ। अधिकांश पहाडी क्षेत्र भएको यस ठाउँमा थोरै काठ क्षेत्र र सहरी भूभाग छ। त्यो कठिन क्षेत्रको प्रतिनिधित्व गर्ने हाम्रो माननीय हुनुहुन्छ र करिब करिब 70-75% आफ्नो अवधिभरको समय व्यतीत गरिसक्नु भएको छ। त्यो अवधिमा आफ्नो मिडिया क्षेत्रमा उहाँले कस्तो प्रकारले दक्षिण ललितपुरलाई मिडियामा स्थापित गर्नुपर्छ, ल्याउनुपर्छ, क्षेत्र नम्बर 1 लाई पहिचान गर्नुपर्छ र अझै मिडियाको क्षेत्रमा प्रष्ट रूपमा लगानी गर्नको लागि के कसरी अगाडि बढ्नु हुनेछ भन्ने आफ्नो विचारसहित संक्षिप्तमा दक्षिण ललितपुरलाई अझ क्षेत्र नम्बर 1 कठिन भएको भूगोलको अवस्थालाई सचेतना जगाउने भनेको मिडियाले हो। त्यो मिडियाको प्रयोग कस्तो हुनुपर्छ लगायतका विषयवस्तु सहित खानीखोला सन्देशको पत्रिका विमोचनमा प्रमुख अतिथिको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन संघीय संसद ललितपुर जिल्ला क्षेत्र नम्बर 1 का माननीय नवराज सिलवालज्यूलाई म आमन्त्रण गर्दछु। धन्यवाद छ नवराज सरलाई। आज खानीखोला सन्देश विमोचन कार्यक्रमका अध्यक्षज्यू, दासमा बस्नुभएका संविधान सभाका माननीय सदस्यज्यू, जनबामा कलेजका क्याम्पस प्रमुखज्यू, यो कलेजका व्यवस्थापन समितिका सञ्चालन समितिका अध्यक्षज्यू, देशमा बस्नुभएका अन्य पानी व्यक्तित्व, कलाकार साथीहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै महिला तथा सबैलाई मेरो अभिनन्दन छ, नमस्कार। सबभन्दा पहिला अब यो प्रमुख अतिथिको दुःख चाहिँ के भने चाहिँ बोल्नेले बोलेर हिँडिहाल्छ अनि लास्टमा बोल्नुपर्ने हुन्छ, कम मान्छेहरू बस्ने हुन्छ अनि रुचि पनि कम भइसक्यो। त्यसले यो प्रमुख अतिथिले चाहिँ अलिक बिचतिर बोल्ने व्यवस्था गरिदिनु पाए आफ्नो कुरा पनि अलिक ठुलो मासलाई राख्नु पर्ने, तर सबको कुरा सुनेर लास्टमा ठिकै छ। मलाई चाहिँ सबभन्दा पहिला यो कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाएर यो पत्रिकाको विमोचन गर्ने, खानीखोला सन्देशको विमोचन गर्ने जुन अवसर दिनुभयो, आज यो खानीखोला सन्देश परिवारलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आज तपाईँहरूले लोकतन्त्र दिवसको दिन नै यसको लोकार्पण गर्नुभएको छ। यो लोकतन्त्र दिवसको उपलक्ष्यमा पनि म तपाईँहरू सबैलाई ललितपुर 1 नम्बर क्षेत्रका जनताहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। आज लोकतन्त्र दिवस मनाइराख्दाखेरि हामीले पार्टीभित्र, पोलिटिक्सभित्र, हाम्रो सङ्गठनभित्र, हाम्रो व्यवहारभित्र भएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्ने त्यो कमिटमेन्ट पनि आज चाहिँ वास्तवमा सम्झिनुपर्ने दिन हो भन्ने मलाई लाग्छ। किनभने हामी एउटा लामो अन्तरालको राजनीतिक अन्योलबाट संविधान निर्माण गरेर एउटा स्थायी पोलिटिकल एराभित्र प्रवेश गरिरहेको मुलुकको यो जुन अब हाम्रो आर्थिक समुन्नतिको एउटा ठुलो मिसनमा चाहिँ मुलुक अगाडि बढिरहेको बेलामा अहिले हाम्रो पोलिटिकल पार्टीहरूभित्र भएका समस्याहरू, हाम्रो पोलिटिकल पार्टीका नेताहरूको आचरणमा, व्यवहारमा भएका समस्याहरू र हामीले राजनीतिलाई अभ्यास गर्ने प्रक्रियामा भएका समस्याहरूलाई पनि फेरि आज हामीले यही दिन बसेर आत्ममूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि छ भन्ने मलाई लाग्छ। हाम्रो कमी कमजोरीहरू छन्, किनभने हामी यो ह्युमन हिस्ट्रीमा हामी फेरि समस्याहरू जुझ्दै, चुनौतीहरू सामना गर्दै, फेरि अलिकति माथि उक्लिँदै, फेरि लड्दै अनि फेरि आफू सम्हालिँदै अगाडि बढ्ने प्रक्रिया पनि हो। त्यसले गर्दा हामीले हाम्रो राजनीतिलाई समृद्ध बनाउने, एउटा सुसंस्कृत बनाउने, एउटा नैतिकवान राजनीतिकको ग्राउन्ड तयार गरेर वास्तवमा अगाडि बढ्नुपर्ने चुनौती पनि हामीसँग छ। र आजको यो दिनले हामीलाई त्यो चाहिँ त्यो त्यतातर्फ बढ्नको लागि हामीलाई प्रेरित गरिरहनेछ भन्ने मलाई लाग्छ। अब खानीखोला सन्देशको बारेमा कुरा गर्दाखेरि अब अघि ऋषि धमलाजीले अलिकति बढी नै मतलब पोलिटिक्समा यो छ भनेर जानु, पत्रकारितामा पनि यो छ भनेर भन्नु होला भने चाहिँ उहाँ हिँडिहाल्नु।
तर फेरि पत्रकारितामा मैले पोलिटिक्समा हाम्रा समस्याहरू छन् भने जसरी मैले भने नि त्यस्तै यो पत्रकारिता जगतमा पनि हाम्रो समस्या छ। अब खानेकुरा सन्देश भनेर चाहिँ अगाडि ल्याएको छ यो हामीले, यो चाहिँ नि ललितपुर क्षेत्र नम्बर 1 को दुर्गम जिल्लाको एउटा चाहिँ नि दुर्गम भूभागको चाहिँ एउटा भन्नुहोस् न एउटा उपहार हो तपाईँहरूको लागि। यो खानेखोला भने चाहिँ यो खानेखोला भन्ने चाहिँ एउटा नदी छ त्यहाँ भट्टे डाँडाभन्दा मुनि। यहाँ चाहिँ खानेखोला एउटा हाइड्रो पावर पनि छ 5 मेगावाटको, हामीले भर्खर सञ्चालनमा ल्याएका छौँ। र दक्षिण ललितपुर चाहिँ सिंहदरबारको उज्यालोको छाया परेको ठाउँ। मैले प्रधानमन्त्रीलाई कहिले कहिले भन्छु, अनि अस्ति गोदावरीमा आउनु भएको थियो त्यो सभा हल हेर्नलाई, मैले अनि कस्तो बाटो खत्तम तपाईँको भन्नु, मैले यो त सिंहदरबारको उज्यालो मुनि छाया परेको ठाउँ कसरी हुने, यो त कर्णाली हो नि, उपत्यकाको कर्णाली हो नि, कहाँ हुन्छ यस्तो सुगम ठाउँ छ भन्नुभएको थियो। तर हामी चाहिँ यसो हेर्दाखेरि यहाँ पाटन कुपनडोल होइन लगनखेल चाड्डो बाटो देख्छौँ अथवा चापागाउँ देख्छौँ, तर वास्तवमा ललितपुरको चाहिँ असली अनुहार चाहिँ अलि पर अलि दुर्गमतिर जानुपर्छ। र खानेखोला सन्देश भने जुन यो खानेखोला भन्ने चाहिँ नाउँसहित यो आज यसले के सन्देश पनि दिनु खोज्यो भने हामी दुर्गम भए पनि हामी टाढा भए पनि हाम्रो पनि एउटा आवाज छ है, हाम्रो पनि एउटा सन्देश छ। त्यो सन्देश सबैले चाहिँ मनन गरिदियोस् भन्ने ढङ्गले चाहिँ यो पत्रकारिता यो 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 चाहिँ एउटा पब्लिकेसन अगाडि आएको छ। म यसको सम्पूर्ण रूपमा यसको सफलताको कामना गर्न चाहन्छु। यसमा काम गर्नुहुने सबै यसका सल्लाहकारहरू, संरक्षक, प्रकाशक, सम्पादक लगायत सम्पूर्ण खानेखोला सन्देश परिवारलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्दै जानुहोस्। अघि हाम्रो शिवरीज्यूले भन्नुभयो नि, म त पत्रकारिता कति चाहिँ कठिन छ, उहाँले औँल्याउनु पनि खोज्नु भएको, तपाईँले सुरु त गर्नुभयो तर धान्नु त पनि के हो भन्ने ढङ्गले भन्नुभयो। त्यसले गर्दा तपाईँहरूले यो सुरु चाहिँ गर्यो। अब मलाई विमोचन गराउनु नवराज सिलवाल सांसदले गरे भनेर अब यो फेरि अर्को कन्टिन्यू यसको पब्लिकेसन चाहिँ हुन सकोस्, मेरो शुभकामना छ। अब होइन उठाउनु सकिएन दाइ पैसा चाहिँ नि यो चाहिँ नि विज्ञापन लिन सकेन, फेरि घाटा गयो बन्द गऱ्यो भन्ने खालको कुरो चाहिँ फेरि सुन्नु नपरोस्। त्यसलाई चाहिँ दक्षिण ललितपुरलाई प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरू थुप्रै छन्, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, सहकारीहरू छन्। तपाईँहरूले वास्तवमा सही चाहिँ आवाज सही सन्देश दिन सक्नुभयो भने यो चाहिँ अगाडि बढ्छ, यसको समृद्धि हुन्छ र एउटा चाहिँ स्थापित एउटा चाहिँ मिडियाको रूपमा यो चाहिँ अगाडि बढ्छ भन्ने मेरो छ। त्यही कारण त्यतातर्फ पनि साथीहरूलाई म शुभकामना दिन चाहन्छु। र आजको दिनमा अब यो पत्रकारिताको बारेमा धेरै मैले किन हाम्रो पत्रकारिता अगाडि बढ्दैछ, हामीले धेरै अपेक्षा पनि गरेका छौँ। पत्रकारिताले चाहिँ भनौँ राज्यका 3टा अङ्गहरूलाई सचेत सजग रहन र आफ्नो जिम्मेवारीलाई सही ढङ्गले निर्वाह गर्नुको लागि सधैँ चाहिँ सही दिशा दिइरहेको पनि छ। त्यो माने पत्रकारिता अझ अगाडि बढ्नुपर्ने, अझै यसका धेरै फुड्किलाहरू उक्लिनुपर्ने अवस्थाहरू त छँदैछन्। त्यति भन्दा पनि म अब आज चाहिँ फेरि यो क्राउड चाहिँ खालि पत्रकारिता मात्रै नभइकन यहाँ अब विभिन्न खालका चाहिँ नि पोलिटिकल पार्टीका साथीहरू हुनुहुन्छ। विपिनजी पनि आउनु भएको छ आज। विपिनजीलाई स्वागत छ। मैले तपाईँलाई सुरुमा चाहिँ नि सम्बोधन गर्न भुलेँ। अनि यहाँ अरू पार्टीका साथीहरू हुनुहुन्छ, यहाँ कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, अनि यहाँ के अरे तपाईँको स्टेज आर्टिस्टहरू हुनुहुन्छ, गायिका हाम्रो बहिनी हुनुहुन्छ सुजाता बहिनी। तपाईँहरू सबै यहाँ बस्दाखेरि मलाई के लाग्छ भने हाम्रो यो कलाकार, साहित्यकार भन्नुहोस् न, अनि यो चाहिँ नि म्युजिकमा काम गर्ने सङ्गीतकार, गायक गायिकाहरू भनेको चाहिँ यो मुलुकका फेरि हाम्रो मुलुकको चाहिँ निधिहरू, हाम्रो सम्पत्तिहरू, जसरी चाहिँ स्टार भन्छ नि थर्ड के अरे डेभलप कन्ट्रीमा चाहिँ स्टारहरू भन्छ त्यस्ता कलाकारहरूलाई, साहित्यकारहरूलाई। त्यसले गर्दा तपाईँहरू चाहिँ हुनुहुन्छ, कलाकारहरूले मेहनत गर्नुभएको छ, कोभिडको बिचमा पनि आफ्नो योगदान गरिराख्नु भएको छ। त्यही कारणले तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका रहेकै कारणले नै हाम्रो सभ्यता पनि बाँचिरहेको छ, हाम्रो संस्कृति पनि बाँचिरहेको छ। र हाम्रो कलाकारहरूले हामीलाई यो जुन ढङ्गले चाहिँ गौरवान्वित बनाउनु भएको छ, हाम्रा साहित्यकारहरूले, हाम्रा चाहिँ अग्रजहरूले जुन ढङ्गले चाहिँ आफ्नो ढङ्गले आफ्नो चाहिँ योगदान गरिराख्नु भएको छ, त्यही कारणले हामी वास्तवमा यो मुलुकको रूपमा एउटा सुसंस्कृत मुलुकको रूपमा, एउटा सबै मुलुकको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यही कारणले तपाईँहरू सबैलाई म आजको दिनमा
अभिनन्दन गर्न चाहन्छु। तपाईँले आफ्नो क्षेत्रमा जसरी योगदान गर्नुभएको छ, यो मुलुकको लागि गर्नुभएको योगदान हो। किन मुलुकलाई योगदान गर्नुको लागि मन्त्री नै हुनुपर्ने, सांसदै हुनुपर्ने भन्ने छैन। आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान दिने, त्यो ढङ्गले सबैले आफ्नो ठाउँबाट योगदान दिएर नै यो मुलुकलाई अगाडि बढाउने प्रक्रियामा हामी जाने। रवीन्द्रनाथ टेगोरले एकचोटि भन्नुभएको थियो कि मान्छेको जीवनमा कुनै मान्छे कलाकार हो, गीत सुन्छ, गीत गाउँछ अथवा साहित्य पढ्छ, साहित्यमा छ, कलामा छ, सङ्गीतमा छ भने त्यो मान्छेले चाहिँ 50 वर्ष जीवन बाँचेको छ भने त्यसले 100 वर्ष बराबरको जीवन बाँचेको असाध्यै क्वालिटी लाइफ बाँच्छ। जो मान्छे चाहिँ कला संस्कृति साहित्यभन्दा टाढा हुन्छ त्यो मान्छेले 50 वर्ष बाँचेको आधी मात्रै जीवन बाँचे हुन्छ। त्यसले गर्दा कला साहित्य संस्कृति भनौँ न सङ्गीत भनेको चाहिँ अति महत्त्वपूर्ण चाहिँ विधा हो। कुनै सभ्यताको जीवन बाँच्ने चाहिँ एउटा प्रक्रियामा पनि यो त्यस्तो अभिन्न चाहिँ एउटा विधा हो। त्यसले गर्दा आज सबै विधाका सबै क्षेत्रका साथीहरू यहाँ उपस्थित भइराख्दाखेरि अब राजनीतिक भाषण गरेर राजनीतिक कुरो धेरै खासै टाइम मैले नगरेको कुरा पनि, किनभने हामी चाहिँ वास्तव तपाईँ हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउनु। राजनीतिका आफ्ना समस्याहरू छन्, तर अरू विधा अरू क्षेत्रहरूमा पनि हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू छन्। हाम्रा चुनौतीहरू छन्, हाम्रा इन्स्टिट्युसनहरूलाई बलियो बनाएर अगाडि जानुपर्ने छ। हाम्रो असाध्यै धेरै एक प्रकारको चाहिँ भनौँ न प्रतिद्वन्दिताहरू छ, कम्पिटिसन छ लाइफ। कि एउटा किताब छ 2005 मा चाहिँ तपाईँको बेस्ट सेलर भएको एउटा किताब द वर्ल्ड इज फ्ल्याट, पृथ्वी चाहिँ चेप्टो छ भन्ने एउटा नामको चाहिँ एउटा किताब छ 2005 मा चाहिँ त्यो थोमस फ्राइडम्यान भन्ने लेख्नु भएको। त्यसमा एउटा कथा छ, मैले सकिहालेँ। त्यसमा एउटा कथा चाहिँ के छ भने अफ्रिकाको जङ्गलमा जब सूर्य उदय हुन्छ त्यहाँ त्यो कथाको चाहिँ सार नाउँ चाहिँ के भने दौडेर जीवन प्राप्त गर्ने कि दौडेर जीवन रक्षा गर्ने भन्ने छ। त्यो अफ्रिकाको जङ्गलमा चाहिँ सूर्य उदय हुँदै गर्दाखेरि त्यो हरिणले चाहिँ आज म चाहिँ दौडिन सकेन भने सिंहले मलाई मारेर खान्छ, आज मैले जीवन बाँच्ने जीवन रक्षा गर्नको लागि मैले दौडिनुपर्छ भने सूर्यको किरणलाई हेर्छ र मेरो पछाडि लाग्ने सिंहभन्दा म जोडले मैले दौडेँ भने म बाँच्न सक्छु। जीवन रक्षाको प्रश्न हो मेरो चाहिँ आजको दिनमा। अनि सिंहले चाहिँ अब आज यदि मैले चाहिँ अलिकति कम हिँड्ने हरिण भेट्न सकिनँ भने हिजो अस्तिदेखि खान पाइरहेको छैन, म कमजोर भइसकेको छु, बलियो चाहिनेलाई त मैले भेट्न सक्दिनँ। तर आज भाग्यले मैले अलिक कमजोर धेरै कुद्न नसकिने भेट्न सकिनँ भने म मर्छु, म खतम भएर जान्छु, भोलिसम्म त म हिँड्न नसक्नु भनेपछि त्यो चाहिँ त्यो कम्पिटिसन पनि म आज बेसरी दौडेर आज आफूलाई प्रमाणित गरेर आहार चाहिँ प्राप्त गर्न सकिनँ, म बाँचेँ न म गएँ भन्ने ढङ्गले हरेक चाहिँ बिहानीसँगै चाहिँ सूर्योदयसँगै चाहिँ एउटा नयाँ चुनौती बाँचेर जीवनका आशाहरूमा चाहिँ एउटा सिंह बाँचिरहेको हुन्छ, जीवन बचाउने दौडमा एउटा मृग बाँचिरहेको हुन्छ भने जस्तै हामी मान्छेहरू अब अहिले कोभिडको समस्या छ, यहाँ ठेगान छैन। हाम्रो यहीँको साथी हिजो एकजना चाहिँ नै असाध्यै ऊर्जावान उद्योगपति 44-45 वर्षको एकजना साथी चाहिँ कोभिडबाट अस्थायी एकदम पुरै सक्यो। त्यो ढङ्गले अब हामी चाहिँ वास्तवमा सबैभन्दा पहिला एउटा चाहिँ नि मुलुकलाई अगाडि बढाउने सिलसिलामा कम्पिटिटिभ ढङ्गले दौडमा सामेल भएर आफ्नो व्यवसाय जहाँ छ नैतिकतापूर्ण ढङ्गले त्यो गेम अफ द रुल अफ द गेम सहित त्यो विधि विधान नीतिका साथ चाहिँ आफ्नो प्रतियोगितालाई अगाडि बढाएर आफ्नो जुन ठाउँमा छौँ पत्रकारिता छौँ त्यही ढङ्गले आफू स्थापित हुन्, राजनीतिमा यही ढङ्गले, कलाकारितामा त्यही ढङ्गले हुन्छ भनेर भनिराख्दाखेरि आज चाहिँ हामी जीवन रक्षा गर्ने दौडमा चाहिँ सामेल गर्छौँ। अघि मैले आउनासाथ भनेको थिएँ सरकारले 25 भनेको थिएँ, 25 भन्दा त अलिकति थोरै बढी भएछ भने अनि आजको साथीले होइन हामीले यहाँ राम्रै व्यवस्था गरेका छौँ, मास्क छ, सेनिटाइजर छ, हावा आउने कोठा छ, त्यसले गर्दा त्यति समस्या छैन भने। तर त्यति भनिराख्दाखेरि चाहिँ अब अहिलेको चुनौती चाहिँ अब हामी बाँच्नुपर्ने चुनौती छ जस्तो लाग्छ। सेकेन्ड वेभ जुन ढङ्गले आएको छ इन्डियामा आज चाहिँ नि 3,45,000 इन्फेक्टेड भएको र हजारौँ मान्छेहरू मरेको त्यो खालको छ र हामी चाहिँ ओपन बोर्डर भएको हिसाबले अब हामी सचेत भएनौँ भने तपाईँ अब पत्रकार साथीहरूको पनि सचेतना फैलाउने
आफै अभ्यास गर्ने, आफ्नो परिवारलाई सुरक्षित गर्ने, आफ्नो समाजलाई सुरक्षित गर्ने ढङ्गले कलाकार साथीहरूको त्यही ढङ्गको सन्देश आउनु पऱ्यो। हामी पोलिटिसियनहरूले पनि व्यवहार गर्दा कार्यक्रममा जाँदाखेरि यो ढङ्गले जाउँ भनेर त्यही कारणले अब यो चाहिँ यो जीवनको चाहिँ नि जीवन रक्षाको चाहिँ दौडमा हामी सबै लाग्नुपर्ने, सामेल हुनुपर्ने अवस्था छ। त्यसले गर्दा आज यस्तो परिस्थितिको बिचमा पनि हामी बसेर यसरी एकअर्कामा चाहिँ नि सद्भावना बाँडिरहेका छौँ। आज यो खानेकुरा सन्देशलाई सफल रूपमा चाहिँ अवतरण गरेका छौँ। यसको आउँदो दिनहरूमा यसको चाहिँ सफलताको कामना दिइरहेका छौँ। यो गरिराख्दाखेरि मलाई अन्तमा के भन्नु मन लाग्छ भने तपाईँ हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउनु। नेपाल जुन ढङ्गले अब हामी अहिले पछाडि परेका छौँ, आर्थिक रूपमा हामी जसरी पछाडि परेका छौँ, त्यही आर्थिक पछौडेपनको कारणले स्वास्थ्यमा हाम्रो समस्याहरू छन्, शिक्षामा हाम्रो समस्याहरू छन्, पूर्वाधारमा हाम्रो समस्याहरू छन् र त्यो समस्याहरूलाई अगाडि लिएर जानको लागि चाहिँ त्यो समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नको लागि चाहिँ हाम्रो इन्स्टिट्युसन विकास गर्नुपर्छ। अर्को हाम्रो व्यवहार, हाम्रो कार्यशैलीमा हामीले विकास गर्नुपर्छ। हामी चाहिँ अरूलाई औल्याउँछौँ, अरूको गलत भयो भन्छौँ, अरूले गर्न सकेन भन्छौँ, तर हामी आफ्नो चाहिँ जिम्मेवारीमा कति प्रखर निस्केका छौँ, हामी आफूले आफ्नो जिम्मेवारीलाई चाहिँ कुन सही ढङ्गले कुन डिग्रीको सही ढङ्गले हामी आफ्नो कर्तव्य निर्वाह गरेका छौँ भन्ने प्रश्न चाहिँ सबैभन्दा ठुलो प्रश्न। त्यसले गर्दा हामीले आज आफैलाई सोध्नुपर्ने अवस्था छ। मैले यो मुलुकको नागरिक भएर अथवा मैले यो पेसामा रहेर, यो व्यावसायिकतामा रहेर यो मुलुकको लागि कुन निष्ठाका साथ कति योगदान दिएको छु भनेर आफूलाई नै सम्झेर आफूप्रति नै प्रश्न गरेर हामी अगाडि बढ्न सक्यौँ भने यो मुलुकलाई हामी अगाडि बढाउँछौँ। किन असाध्यै धेरै सम्भावना छ। नेपाल भनेको एउटा यस्तो बायोडाइभर्सिटी भएको मुलुक हो संसारमा। अब धार्मिक रूपमा भन्यो भने स्वर्ग नै हो हाम्रो। बायोडाइभर्सिटीको रूपमा भन्नुहुन्छ भने पनि यो संसारभरि पाउने सबै खालका वनस्पति, जीव र वातावरण पाइन्छ। एउटा सानो स्प्यान अफ त्यत्रो सानो भूगोलमा पनि 4 प्रकारका क्लाइमेटहरू पाइन्छ। संसारको सबैभन्दा ठुलो चाहिँ भूगोल, सबैभन्दा ठुलो माउन्ट एभरेस्ट हामीसँगै छ। यति धेरै सम्भावना भएको देश पनि किन पछाडि परिरहेको छ? हाम्रो सोचमा समस्या छ, हाम्रो इन्टिग्रिटीमा समस्या छ, हाम्रो इमान्दारितामा समस्या छ, हाम्रो व्यवहारमा समस्या छ र हाम्रो टिमवर्कमा समस्या छ। त्यसले गर्दा हामी सबै मिलेर आफू पहिला चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्छौँ। अनि हामीले पोलिटिक्समा रहेका समस्याहरू छन्, किनभने पोलिटिक्स भनेको म के हो भने म त्यो समाजको एउटा रिफ्लेक्सन हो। समाज असल छ, समाज राम्रो छ भने समाजको बाई प्रोडक्ट न हो म। हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री पनि, हाम्रो सांसद पनि त्यही समाजको बाई प्रोडक्ट। त्यही समाज निर्माण गर्नेतर्फ लाग्नु। समाज निर्माण व्यक्तिको निर्माणमा छ। व्यक्ति निर्माण उसको चरित्रको निर्माणबाट हुन्छ। उसको चरित्रको निर्माण सही शिक्षाबाट हुन्छ। त्यही ढङ्गले हामी वास्तवमा आफै नै आफ्नो चरित्र निर्माण गरिकन आफ्नो जिम्मेवारीलाई सही ढङ्गले निर्वाह गर्ने ढङ्गले अगाडि जान सक्यौँ भने आज लोकतन्त्र दिवसको दिन त्यो कमिटमेन्ट कमसेकम हामीले गर्न सक्यौँ भने यो नयाँ वर्षमा त्यो रिजोल्युसनका साथ हामी अगाडि बढ्न सक्यौँ भने यो मुलुकलाई एकदमै समृद्ध मुलुकको रूपमा हामीले हाम्रो आउने पुस्तालाई हामीले ह्यान्डओभर गरेर जान सक्छौँ। त्यो ढङ्गले काम गर्नको लागि म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। मैले आफै यहाँको संसदको हिसाबले के कति काम गर्न सकेको छैन त्यो साथीहरूको अगाडि नै छ। तर हामीले 1 नम्बर क्षेत्रमा अहिले 3 वर्षको दौरानमा जति विकास निर्माणका कामहरू गरेका छौँ, असाध्य उदाहरणीय रूपमा कामहरू गरेका छौँ। सबैभन्दा ठुलो चाहिँ नेपालको पहिलो ठुलो सवाल नै 1 नम्बर क्षेत्रमा बनेको छ 1 अरब रुपियाँमा। अब यो पैसाको लास्टतिर मोस्ट लाइकली लास्टसम्ममा चाहिँ सामान्य राष्ट्रपतिज्यूबाट उद्घाटन गर्ने भन्ने कार्यक्रम छ। नेपालकै पहिलो सबैभन्दा ठुलो 3000 सिट क्षमताको सवाल यहाँ हाम्रो क्षेत्रमा बनिरहेछ। त्यही कारण हामी वास्तवमा पछाडि परेका छौँ भन्दा हुँदा पनि हामी अगाडि बढ्ने प्रक्रियामा पनि छौँ। त्यसले गर्दा म चाहिँ फेरि मैले राजनीति गर्दाखेरि म एउटा अमुक पोलिटिकल पार्टीबाट आएको छु, तर जितिसकेर जनताको चाहिँ अभिभावक भइसकेपछि मैले यो पार्टी अथवा त्यो पार्टी भनेर कहिले पनि व्यवहार गरेका छैन। किन हामीले त्यो इन्स्टिट्युसन, त्यो संस्कारको विकास गर्नुपर्छ जनप्रतिनिधिहरू भनेर मैले जहिले पनि मञ्चहरूमा सधैँ सबै साथीहरूलाई मैले आह्वान गरेँ। भोलि ठिक छ, भोलि चुनावमा जाने ढङ्गमा फेरि हामी आफ्नो प्रकारको स्कुलिङमा आफ्नो सिद्धान्त विचार र वैचारिक बहस गरौँला। तर आज चाहिँ यो राष्ट्र निर्माणको अभियानमा हामी लाग्दाखेरि, समृद्धिको अभियानलाई अगाडि लिएर जाँदाखेरि हामी सबै पार्टीहरू, सबै पोलिटिकल पार्टीका नेताहरू एक ठाउँमा उभिनुपर्छ भने त्यो दर्शन, त्यो सोच भएको चाहिँ नि जनप्रतिनिधि म भएको हुनाले मैले सबै साथीहरूलाई फेरि आजको अवसरमा सबै मिलेर काम गरौँ। किनभने हामी 1 नम्बर क्षेत्र अलिकति पछाडि परेको छ। ललितपुरको 1 नम्बर क्षेत्र हाम्रो असाध्यै धेरै सम्भावना छ, कृषिमा सम्भावनाहरू छ। हाम्रो चाहिँ नि 84-85वटा चाहिँ तपाईँको 85वटा चाहिँ तपाईँको सामुदायिक वनहरू छन् हामीसँग। यति धेरै ठुलो चाहिँ सम्भावनाहरू भएको मुलुक छ, के अरे क्षेत्र छ। यसलाई अगाडि बढाउनको लागि तपाईँहरू सबैसँग मिलेर काम गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज मलाई अनुरोध गर्नुभयो, बोलाउनुभयो, आयोजक साथीहरूलाई पनि म विशेष रूपमा अभिनन्दन गर्दै यहाँ उपस्थित भएर
यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसलाई सफल बनाइदिनु आयोजक सबै आमन्त्रित उपस्थित सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ नि आजका मास्टर अफ सेरेमनी नवराजी हुनुहुन्छ। फेरि एक नम्बर क्षेत्रमा के छ भने नवराजहरूको अलिकति बढी बाहुल्यता छ, जहाँ जुन टोलमा गयो नवराजै भेटिन्छ र नवराज फेरि चाहिँ लिडरसिपकै क्षमतामा हुन्छ। त्यसले गर्दा नवराजजीलाई चाहिँ म असाध्यै राम्ररी तपाईँले कार्यक्रम कन्डक्ट गर्नुभयो। हेर्दाखेरि यसो सानो किताब जस्तो थियो, तर यो जुनको गरिमापूर्ण कार्यक्रम साथीहरूले आयोजना गर्नुभयो। सबैलाई म विशेष रूपमा बधाई दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।